दर्शक नमस्कार कि तपाईं पहिलो पटक काठमाडौँ आउँदै हुनुहुन्छ कि भर्खर भर्खर काठमाडौँमा बसाइको लागि आउनु भएको छ अथवा कुनै पनि कुराले काठमाडौँ छिर्न खोज्दै हुनुहुन्छ हामी यहाँ काठमाडौँ भित्रका कुराहरू के जोड्छौँ हामी यहाँ एक गीतको कुरा गर्दैछौँ काठमाडौँसँग सम्बन्धित काठमाडौँ आइसकेपछिका दुःखहरू कष्टहरू रमाइलाहरू यस्तै कुराहरू गर्दैछौँ दर्शकबिन एक गीत लीलामाथि तमसा बोलको एक गीतको बारे हामी चर्चा गर्दैछौँ हामीसँग हुनुहुन्छ शब्द लेखक यसै गीतका शब्द लेखक हुनुहुन्छ काठमाडौँ आइसकेपछिका दुःखका कुराहरू यहाँ भएका कुराहरू गीतमा समेट्नु भएको छ हामी शब्द लेखक विनोद ढकालसँग कुरा गर्दैछौँ सर स्वागत छ धन्यवाद अनि नमस्कार आदरणीय सम्पूर्ण दर्शक श्रोताहरूमा नमस्कार टक्राउन चाहन्छु सर यो गीत लीलामाथि तमसा यो काठमाडौँको परिवेशलाई गरेर लेख्नु भएको छ तपाईँले यसको बारेमा थोरै भनिदिनुहोस् न यो सुरुमा काठमाडौँ आउँदाखेरि कस्तो छ त हाम्रो काठमाडौँ का राजधानीमा के कस्ता दुःखहरू छन् के कस्ता समस्या छन् के कस्ता रमाइला पक्षहरू छन् यो सबै कुरालाई समेटेर एउटै गीतमा उतार्ने प्रयास गरेको छु मैले यो फरक किसिमको गीत बनेको छ यो सर यो गीतमा थोरै शब्दहरू धेरै लेख्नु भएको छ थोरै शब्दको कुराहरू गरौँ न हुन्छ सुरुमा चाहिँ गाउँबाट चाहिँ दुईजना पढ्ने पढाइमा एसएलसीमा राम्रो नम्बर ल्याएपछि काठमाडौँ गएर पढौँ न त डक्टर इन्जिनियर हौँ काठमाडौँमा धेरै अपर्च्युनिटीहरू छ भन्ने हिसाबले काठमाडौँ आउने हिसाबले उनीहरू गाडी चढेर काठमाडौँ आउँदा उनीहरूले काठमाडौँमा के कस्ता दुःखहरू भोगे पहिलोचोटि काठमाडौँ आउँदाखेरि त्यसलाई चाहिँ मैले शब्दमा यथार्थ उतारेको छु अब सुरुमै चाहिँ उनीहरू गाडी चढेर थानकोटमा आएर झर्छन् काठमाडौँ भनेको उनीहरूलाई थानकोट नै काठमाडौँ हो जस्तो लाग्छ अनि त्यसपछि उनीहरू थानकोटमै झर्छन् नयाँ बसपार आउनुपर्ने थियो थानकोटमै झरेपछि अनि त्यहाँ चाहिँ उनीहरूलाई त्यहीँबाट समस्या हुन्छ खलासीले काठमाडौँ यो भनिदिन्छ अनि उनीहरू त्यहीँ झरेपछि उनीहरूलाई समस्या हुन्छ अनि बाटो काट्नेदेखि समस्या हुन्छ त्यहाँ झर्ने बित्तिकै उनीहरू चाहिँ अब काठमाडौँ बसपार आउनु पऱ्यो बसपार आउनलाई सोध्छन् त्यहाँ बसपार कति टाढा छ भनेर अनि चाहिँ एक घन्टा लाग्छ अथवा यति समय लाग्छ भनेर त्यहाँ पाएपछि उनीहरू हिँड्दै बसपार आउने प्रयासमा भोक लाग्छ उनीहरूलाई अनि त्यसपछि उनीहरू चाहिँ खाजा खानु पऱ्यो भनेर एउटा मोमो पसलमा जान्छन् अनि के हो यो उनीहरूलाई थाहा हुँदैन गाउँमा त मोमो हुँदैन अनि सहरमा राजधानीमा बनेको मोमो के हो यो भनेर सोध्छन् अनि मोमो केबाट बन्छ भन्दाखेरि त्यो चाहिँ संजोगले त्यो चाहिँ बफ मोमो अब भैँसीबाट भैँसीको मासुबाट बनेको मोमो हुन्छ अनि के हो यो भन्दाखेरि चाहिँ यो चाहिँ भैँसीबाट बन्छ भनेपछि उनीहरूले गीतमा सुरुवात गर्छन् त्यति बेला आउँछ यो शब्द हाम्रा गाउँमा दुध घिउ खान लैना भैँसी पाल्छन् सहरमा त भैँसी भेटे मोमो बनाइहाल्छन् पिठोभित्र छोपेर क्वाप्प क्वाप्प मोमो अचारैमा चोपेर पिठोभित्र छोपेर भनेर उनीहरूले गीतमै त्यो कुरा गर्छन् अनि त्यो चाहिँ अब मोमो त खान हुँदो रहेछ यो त भैँसीबाट बन्ने रहेछ हाम्रो गाउँमा त दुध घिउ खाने हो यो त खान हुँदैन भनेर उनीहरू चाहिँ समोसा पसलमा पुग्छन् अनि समोसा पसलमा गएपछि अनि त्यति बेला चाहिँ यो गीतको टाइटल आउँछ होइन लीलामाथि तमसा 20 रुपियाँमा बेच्छन् 5 रुपियाँको समोसा लीलामाथि तमसा भन्ने चाहिँ यो चाहिँ शब्द चाहिँ गीतको टाइटल चाहिँ त्यहाँनिर आउँछ उनीहरू यो गीतमा हामीले केटाकेटाको दोहोरी भनेर लिएका छौँ दुईवटा केटाहरू गाउँबाट आउने अनि काठमाडौँमा आएर यस्तै कुराहरू परिवेशमा समेटेको छ होइन यो चाहिँ फरक खालको दोहोरी हो केटाकेटाको दोहोरी त्यसको बिचमा चाहिँ खलासीको कोरस हुन्छ केटीको काठमाडौँका चाहिँ केटीको कोरस हुन्छ काठमाडौँमा घरबेटीको कोरस हुन्छ त्यस्तो खालको यो अनौठो खालको चाहिँ गीत बनेको छ केटाकेटाले चाहिँ आफ्नो गुनासो पोख्छन् उनीहरू दुईजना आउँछन् काठमाडौँ अनि रुम पार्टनर भएर एउटै कोठामा चाहिँ उनीहरू दुईजना सँगै बस्छन् सँगै कलेज पढ्न जान्छन् काठमाडौँको सम्पूर्ण कुराहरू उनीहरू सँगसँगै झेल्दै जान्छन् त्यो भएर चाहिँ एकले अर्कालाई यस्तो रहेछ है काठमाडौँमा त हाम्रो गाउँमा यस्तो थियो काठमाडौँमा त यस्तो रहेछ भनेर चाहिँ गाउँ र काठमाडौँलाई उनीहरूले तुलना गर्छन् त्यो चाहिँ पुरै गीतबाट गरिएको छ यो चाहिँ अनौठो खालको छ यो गीत अर्को शब्दको पनि कुरा गरौँ अब अर्को चाहिँ त्यसपछि उनीहरू काठमाडौँ आए बसपार पुगे त्यसपछि कोठा लिएर बस्ने कुरा प्रसङ्ग आउँछ अब काठमाडौँमा पढ्ने भनेर आएपछि अनि उनीहरू चाहिँ कोठा लिएर बस्छन् कोठा पनि कस्तो भन्नु होला भने चाहिँ भुइँ फ्लोरको तल्लो तलाको कोठा अनि काठमाडौँमा चाहिँ भन्छन् गलत अर्थ नलागोस् काठमाडौँका लोकलहरूले चाहिँ यहाँका स्थानीयहरूले अलि भाडामा बस्ने मान्छेहरूलाई चाहिँ अलि अपहेलना गरेको अलि हेपेको जस्तो मानसिकता चाहिँ त्यहाँ देखिन्छ उनीहरू एउटा कोठा लिन्छन् कोठा एउटा सानो अँधेरो कोठाको पनि 3,000 भाडा भन्छन् त्यही पनि अब चाहिँ नयाँ मान्छे उनीहरूलाई थाहा हुँदैन अनि त्यही 3,000 भाडा तिरेर नि बस्छन् त्यो बस्ने प्रसङ्गमा घरबेटीले कराउँछन् घरबेटीले फोहोर गर्यो पानी धेरै चलायो टोयलेट फोहोर गर्यो पाहुना आयो भनेर जुत्ता चप्पल गन्छन् अनि त्यति बेला घरबेटीलाई चाहिँ स्याटर हानेको छ अब एउटा केटाले भन्छ अनि उसले चाहिँ के भन्छ भने घरबेटीले महिनै पछि भाडा बढाइरहन्छन्
एउटा पाउनु आउनुहुन्न, जुत्ता चप्पल गन्छन्, कति साह्रै छुच्चा हुन्, चलन यस्तै हो कि मान्छेहरू लुच्चा हुन्, कति साह्रै छुच्चा हुन् भनेर एउटाले भन्छ। अनि त्यसमै त्यही प्रसङ्गमा घरबेटीलाई नै छ्याटेर हानेर अनि अर्को केटाले फेरि चाहिँ दोहोरी फर्काउँछ। त्यसरी नै घरबेटीलाई छेडखानी गरेको छ, घरबेटीको चाहिँ यो महिनै पछि भाडा बढाउने यो यसमा चाहिँ अलिकति साङ्केतिक रूपमा साङ्गीतिक विरोध गरिएको छ यसमा चाहिँ। जस्तो त्यो गीतमा हामीले भिडियोमा पनि हेर्दाखेरि एउटा केटीले छुट्टा लुगा लगाउँदाखेरि अनि दुईवटा केटाहरूको शब्द, त्यो पनि शब्द कुरा गरौँ न। काठमाडौँका चाहिँ लोकलहरू, अब काठमाडौँमा बसेकाहरू अलि मोडर्न हौँ हामी चाहिँ, छोटा छोटा लुगा लगाएर हामी चाहिँ अब चाहिँ जाने बुझेका हामी हौँ, ठुलाबाट हामी हौँ भन्नेहरूलाई पनि यो गीतबाट स्याटर हानेको छ। अब उनीहरू चाहिँ गाउँबाट आएको, उनीहरूले बुझ्दैनन् कि त्यो छोटा लुगा चाहिँ यो नानीले चाहिँ यो बहिनीले चाहिँ लुगा लगाउन बिर्सिएछ भन्ने हिसाबले उनीहरूले सोचेका हुन्छन्। तर यहाँको त्यो चाहिँ फेसन हुन्छ अनि त्यसमा चाहिँ उनीहरूले चाहिँ फेरि केटाहरूले चाहिँ त्यो थाहा पाएपछि अब गीतैबाट चाहिँ उनीहरूले भन्छन्, काठमाडौँका केटीहरू नक्कल पारी हिँड्छन्, घरमा खाने भुटुन छैन, क्रिम पाउडर किन्छन्, अधिकारले के गर्छौ, सोझासँग लभ गर्छौ, धनीसँग बे गर्छौ, अधिकारले के गर्छौ, यसरी गीतबाटै भनेका छन्। अब अहिले महिलालाई चाहिँ यो 33% कति पर्सेन्ट भनेर चाहिँ यो अधिकारको कुरा आएको छ। अनि अहिले चाहिँ लभ गर्ने पनि एउटा फेसनको रूपमा आएको छ, एउटा चाहिँ सोझोसँग लभ गर्ने, पछि चाहिँ बिहे गर्ने बेलामा हो यसको त जागिर पनि छैन, अब यो चाहिँ सो इमान्दारिताले त खान दिँदैन, जिन्दगी चल्दैन भनेर, अनि अलि गाडी भएको अलि धनाड्डेको छोरासँग बिहा गर्ने त्यस्तो चलन छ, त्यसलाई पनि यो गीतबाट चाहिँ हामीले चाहिँ अहिले चाहिँ सन्देश दिन खोजेका छौँ, यस्तो नगरौँ है भनेर। अरू अरू कस्तो खालको शब्दहरू छ? अब मैले जम्मा दुईवटा मात्र शब्द तपाईँसँग लिन चाहेँ। अब त्यसपछि चाहिँ उनीहरू कस्तो छ भने, अब काठमाडौँ आएपछि उनीहरूले बागमती विष्णुमती हाम्रो जो पवित्र नदीहरू बागमती विष्णुमती चाहिँ कस्तो छ त, पहिला उनीहरू गाउँमा हुँदा बागमती विष्णुमतीको जल भनेर उनीहरूले खाने गर्थे, कस्तो रहेछ त काठमाडौँ आएपछि भनेर बागमती विष्णुमतीमा पुग्छन्। बागमती विष्णुमती देखेपछि उनीहरूलाई चाहिँ विरक्त लाएर आउँछ, हो हाम्रो गाउँको कलकल मूलको पानी त्यो खोला त्यो देखेर काठमाडौँको यो बागमती विष्णुमती यो प्रदूषित देखेर उनीहरूलाई चाहिँ विरक्त लाग्छ। अनि गीतैबाट चाहिँ भन्छन् उनीहरूले, बागमती विष्णुमती हेर यिनका गति, कठैबरा धानेका छन् दिशा पिसाब जति, छिछी कस्तो गनाको, यही त होला हजुर नयाँ नेपाल बनाएको, छिछी कस्तो गनाको भनेर उनीहरूले गीतैबाट चाहिँ यो बागमती विष्णुमतीको चाहिँ यो चाहिँ नराम्रो पक्षलाई समेट्ने कोसिस गरेका छन्। अनि राजनीतिको चाहिँ खिचातानीले गर्दा नेपाललाई चाहिँ कहाँ पुर्याउँछौँ हामी भन्ने हिसाबले नयाँ नेपाल बनाएपछि त के न होला भन्ने कुरामा पनि त्योलाई चाहिँ गीतैबाट चाहिँ त्यसमा चाहिँ उनीहरूले चाहिँ विरोध गरेका छन्। त्यसको निकै रमाइलो शब्द छ, भिडियो पनि रमाइलो बनेको छ। तपाईँ शब्द लेखनमा अलि माहिर देखिनुहुन्छ र रमाइला खालका शब्दहरू लेख्नुहुन्छ, ठ्याक्कै मैले भन्न चाहेँ शब्द लेख्दाखेरि कसरी कुन बेला एउटा हुन्छ नि तपाईँले यो बेलामा निकाल्छु भन्ने खालको छ कि, र त्यसको बारेमा भनिदिनु, शब्द लेख्दाखेरि कस्तो तरिकाले कहाँ बसेर कुन अवस्थामा? यो गीत चाहिँ अब मैले शब्द लेखन लय पनि मैले आफैले सङ्कलन गरेर गाउन पनि मैले आफै गाएको छु, मलाई साँच्चै प्रकाश ढकाल भाइले साथ दिनुभएको छ, गाउन पनि मैले आफै गाएको छु। तर गीत लेख्नका लागि अब चाहिँ त्यस्तो कुनै स्पेसल ठाउँ चाहिन्छ भन्ने हुँदैन, कहिले कहिले गुनगुनाउँदै आउँछ। मेन कुरो चाहिँ थेगोले छोयो भने गीत लेख्न खासै गाह्रो हुँदैन, मलाई चाहिँ गाह्रो हुँदैन, म चाहिँ 10-15 मिनटभित्र एउटा एल्बमको लागि तयार हुने गीतहरू तयार गरिसक्छु मलाई गीतले छोयो भने। तर गीतले छोएन भने चाहिँ जति बसेर एकान्त ठाउँमा गए पनि त्यस्तो वातावरण मिलाए पनि आउँदैन। त्यो भएर मेन कुरो भनेको मुख्य कुरा चाहिँ गीतले छुनु पऱ्यो, गीतले मन छोयो भने सजिलै आउँछ, त्यही हो त कलाकारिता भनेको नै त्यही हो खास। सरलाई हामीले हेर्दाखेरि सेतो सर्टमा कालो पाइन्टमा सरकारी जागिरको हिसाबले आउनुभएको छ, हामीले बुझेसम्म सरले जागिर पनि खानुहुन्छ सरकारी जागिर, यसको बारेमा थोरै बोल्न मन लाग्यो। अब मेरो चाहिँ सरकारी जागिर छ होइन, सूचना तथा सञ्चार मन्त्रालय अन्तर्गत छु म, अब उता सरकारी जागिर छ। सर तिनतिर हात हाल्नु भएको छ, कसरी भइरहेछ सर, यतातिर सरकारी जागिर, अर्कोतिर टिचिङ पनि गर्नुभएको छ, अर्कोतिर गीत लेखन गायनतिर छ, कसरी भइएको छ यो कुरा? हजुर मेरो चाहिँ तिनवटा फिल्ड छ खास भन्दा, तिनवटा क्षेत्र छ, एउटा सरकारी जागिर छ, अनि बिहानमा कलेज स्कुलहरू पढाउँछु म, र मेरो साङ्गीतिक क्षेत्र चाहिँ छ। तिनटै क्षेत्रलाई भन्छन् नि अब दुईवटा नाउमा खुट्टा भयो भने पार गर्न गाह्रो हुन्छ भन्छन्, मेरो त तिनवटा छ है, त्यो भएर तै पनि म चाहिँ समयलाई समायोजन गरेर व्यस्त भए पनि त्यो चाहिँ समय निर्धारण गरेर सबै पक्षलाई समेटेर बिस्तारै अगाडि बढिरहेको छु।
त्यही भएर होला म चाहिँ जति 12 वर्ष म सङ्गीत क्षेत्रमा लाग्यो 60 सालदेखि अहिले 72 सालसम्म 73 सालसम्म आउँदा लगभग 12-13 वर्षको यात्रा गर्दा पनि म त्यति चर्चामा जान नसकेको चाहिँ मेरो तिनै पक्ष भएर होला म जति गीत सङ्गीत क्षेत्रमा चर्चित छु उति म चाहिँ सरकारी कर्मचारीको रूपमा र यता चाहिँ फेरि टिचरको रूपमा प्रोफेसरको रूपमा पनि छु त्यो भएर तिनटै क्षेत्रलाई अगाडि लैजान खोज्दाखेरि म त्यति चर्चित हुन नसकेको होला त्यो कहिले कहिले त्यस्तो पनि लाग्छ सर यहाँनिर सरकारी जागिर खानु भएको छ यतातिर पढाउनु भएको छ म ठ्याक्कै भन्न चाहिँ सरले कति पढ्नु भएको छ मेरो पढाइको कुरा गर्नुहुन्छ भने अब साइन्स पढ्ने भन्छन् मेरो पनि उही हो कथा मेरो आफ्नै कथा जस्तै छ यो गीत चाहिँ म पनि पहिला चाहिँ राम्रो नम्बर ल्याएर काठमाडौँ गएर डाक्टर इन्जिनियर बन्नुपर्छ भनेर बुवा आमाले काठमाडौँ पठाउनु भएको त्यही कथा मैले भोग्दै आएको कथालाई चाहिँ मैले गीतमा उतारेको छु काठमाडौँ आएँ साइन्स पढ्नका लागि साइन्स पढेर डाक्टर इन्जिनियर हुने भनेर डाक्टर इन्जिनियर हुन त सकिएन तर पनि त्यही साइन्समा फिजिक्समा भौतिक शास्त्र भन्छ फिजिक्समा मैले चाहिँ डिग्री गरेको छु एमएससी फिजिक्समा चाहिँ डिग्री गरेको छु मैले सरलाई दर्शकको त माया धेरै मिलोस् यतातिर सरकारी जागिरमा पनि राम्रो होस् यतातिर कलाकारसित अझै राम्रो होस् होइन टिचिङमा पनि विद्यार्थीले धेरै माया गरून् आर्टिस्ट खबरको शुभकामना सरलाई धेरै धेरै धन्यवाद आर्टिस्ट खबरलाई मलाई धेरै माया गर्नुहुन्छ आर्टिस्ट खबरको पनि चाहिँ प्रगतिको कामना गर्छु र यो चाहिँ छलफलका लागि विशेष गरी चाहिँ गोपी सर तपाईँलाई र आर्टिस्ट खबर परिवारलाई धेरै धेरै मरिमरी धन्यवाद दिन चाहन्छु अनि चाहिँ सम्पूर्ण दर्शक श्रोताहरू जसले मलाई माया गरेर यहाँसम्म ल्याउनका लागि सहयोग गरिदिनु भएको छ जो कसैले गीतकार भनेर चिन्नु भएको छ कसैले गायक कसैले प्रोफेसर भनेर कसैले चाहिँ सरकारी कर्मचारी भनेर ज जसले जे जे हिसाबले चिने पनि विनोद ढकाल त्यही एउटै विनोद ढकाल हो जो तपाईँहरू समक्ष छ र गीत सङ्गीतमा चाहिँ सङ्घर्ष गरिरहेको छ त्यो तपाईँको माया चाहिँ मैले सम्झिरहेको छु भन्न चाहन्छु अन्तिममा हस् धन्यवाद हस् नमस्कार